उपधारा तीन बन्नु नै पटक पटक यसलाई दोहोर्याउनु हुन्न भन्या हो उपधारा दुईलाई भनेपछि एउटा उपधारा एक पटकको लागि मात्रै हो एक पटक मात्रै हो उहाँले भोलि प्रधानमन्त्री माथि विश्वासको मत छ भनेर उहाँले माग्नु हुनेछ उहाँमाथि हामीले विश्वास छैन भन्दा को माथि विश्वास छ भन्ने भन्दा भोलि यदि उहाँको प्रस्ताव असफल भयो उहाँमाथिको विश्वासको प्रस्ताव असफल भयो भने 76-2 अथवा संयुक्त सरकार मिलिजुली सरकारको च्याप्टर क्लोज हुन्छ र प्रमुख पार्टीको हिसाबले असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको नेताको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ साउन 6 पेशीको बेला त वकिलहरूले बजाउँछन् भने ए बजाउँछन् पक्कै बजाउँछन् त्यही हेरेर फैसला आउनेवाला छ करिब करिब आउनु पर्छ अनि आउँछ भन्ने सर्वोच्चमा त्यो भिडियो पुग्यो नपुग्ने कुरै भएन नि पुग्छ पुग्छ सके त न्यायाधीशहरूले पनि हेरिसक्नु भएको आफ्नै अभिव्यक्तिले गर्दा सरकार ढल्ने कस्तो जमाना आयो भन्नाले जमाना आफ्नै भन्ना अवस्था आयो अवस्था आयो भनौँ आफूले खनेको खाल्डोमा आफै पर्यो भने जस्तो हुने जस्तो पनि देखियो केपी ओली निश्चित रूपमा निश्चित प्रचारमा आइराखेछ कि केपी ओलीले बेचन झाको बयान नगराउनु अहिले तत्कालै बयान नगराउनु भनेर भन्नुभएको छ भन्ने कुरो आयो यदि यो बाहिर आएको प्रचारबाजी गलत हो भने अब बेचन झाको बयान भयो भने उथलपुथल हुन्छ भन्ने अवस्था त भयो पक्कै पनि किनभने बयान भइसकेपछि त्यसलाई लुकाउन अहिलेसम्म उनी स्वास्थ्य समस्या देख्दै बयान टारिरहेका छन् हो बयान भइसक्यो भने त्यसलाई लुकाउन छोप्न र त्यो होइन भनेर गलत साबित गर्न सकिने अवस्था हुँदैन त्यसकारण बयान रोक्नको निम्ति स्वयं केपी ओलीबाटै निर्देश भएको भन्ने कुरा आज निर्देशन भएको भन्ने कुरो किनभने यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक निमकान्त पाण्डे हुन्छ पाण्डेजी नमस्ते यहाँलाई स्वागत छ हस् धन्यवाद वर्तमान केपी ओली नेतृत्वको नयाँ गठबन्धनले अब एक ढङ्गले आकस्मिक निर्णय भन्नुपर्छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ यही असार 6 राष्ट्रको नाममा सम्बोधन गर्ने र त्यति नै खेर विश्वासको मत लिने भन्ने पनि रातारात एक ढङ्गको सूचना आएको छ होइन उपचार निर्णय भएको योभन्दा अगाडि खासै त्यति देखिएन तैपनि 6 उहाँले विश्वासको मत लिने र त्यही दिन राष्ट्रको नाममा सम्बोधन गर्ने कुरा पनि आएको छ र सर्वोच्चमा जसरी उहाँले असार 30 अब प्रधानमन्त्रीमा नियुक्त भइसके पछाडि शपथ पनि खानुभयो राष्ट्रपति मार्फत उहाँलाई शपथ पनि खुवाइयो र उहाँले अरू मन्त्रीहरूलाई 22 मन्त्रीमण्डल उहाँले विस्तार गर्नुभयो र मन्त्रीहरूलाई पनि उहाँले शपथ खुवाउँदै गर्दाखेरि सर्वोच्च अदालतमा पनि उहाँको जुन ढङ्गले सरकार गठन भयो राष्ट्रपतिको आह्वान चाहिँ असंवैधानिक छ भन्ने हिसाबले सर्वोच्चमा पनि रिट परेको छ र यही असार 6 सर्वोच्चको त्यो रिटको पेशी छ अथवा त्यो ढङ्गले त्यो 6 सुनवाई पनि हुँदैछ कतिपयले यो सरकार केपी ओली नेतृत्वको सरकार 1 सरकार हुन्छ यही 6 अब यो सरकार गठनलाई चाहिँ सर्वोच्च अदालतले त्यो रिट मार्फत खारेजीको प्रमादेश अथवा त्यो ढङ्गले दिन सक्छ सरकार गठन जुन ढङ्गले प्रक्रिया अप्नाएर गरिएको छ त्यो अवैधानिक भन्दै राष्ट्रपति कदमलाई असंवैधानिक मान्दै सरकार गठनै बदर हुनसक्ने र केपी ओली नेतृत्वको सरकार ढल्न सक्छ भनेर पनि विचार विश्लेषण भइराखेको छ यसलाई यहाँले चाहिँ कसरी हेर्नुभएको छ रातारात उहाँले विश्वासमा त्यही दिन लिने राष्ट्रको नाममा सम्बोधन गर्ने फेरि त्यही दिन अदालतको पनि सुनाइ आउने सम्भावना छ कसरी हेर्नुहुन्छ पाण्डेजी अहिले विकसित घटनाक्रमलाई तपाईँले नै सविस्तार वर्णन गरिसक्नुभयो हजुर हजुर राष्ट्रपतिबाटै असंवैधानिक काम भयो राष्ट्रपतिबाट असंवैधानिक काम हुँदैछ भन्ने कुरा स्वयं त्यो कामबाट प्रत्यक्ष लाभ प्राप्त गर्ने केपी शर्मा ओलीलाई जानकारी नभएको कुरो होइन ए उनलाई पनि जानकारी होला र होइन मलाई मैले धेरै पटक चर्चा गरिसकेको छु भन्नाले यो त्यसो भए विश्वासको मत लिन हताश गरेको अथवा यो भनौँ न अनएक्सपेक्टेड जस्तो विश्वास मत लिने उनले दिन तोके विश्वासको मतको पाटो धेरैले पनि उनलाई चाहिँ म कतै असंवैधानिक कदम चाल्दैछु र मेरो सरकार विघटन हुनसक्छ त्यो हिसाबले कम्तीमा आवश्यक प्रक्रिया चाहिँ पुरा गरौँ भन्ने हिसाबले अदालतलाई जवाफ दिने हिसाबले पनि त्यो तयारीमा लागेका हुन सक्छन् सर्वोच्च अदालतले साउन 6 पेशी तोकिसकेपछि हो
कम से कम प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको आदेश के आउँछ हो विश्वासकै मत लिनु परेछ भने पनि मेरो हदमियाद त जाँदैन तीस दिनको लागि त म छँदैछु त्यसपछि लिए पनि हुन्छ भनेर पनि त केही समय पछाडि लग्न सक्नुहुन्थ्यो सार्न सक्नुहुन्थ्यो तर उहाँले त्यही दिन किन त्यही दिन पार्नुको कारण के हुन सक्छ अनुमान आफै गर्नुस् कि विश्वासको मत मसँग दुई तिहाई नजिकको छ भनेर त्यो अदालतलाई देखाउन हो त्यो अदालतलाई प्रभावित पार्ने उहाँको मनसाय त प्रष्ट देखिन्छ संविधान विपरीत काम गरिराख्नु भएको छ राष्ट्रपतिबाट पनि संविधान विपरीत काम भएको छ सबभन्दा पहिले त नेपाली काङ्ग्रेस र नेकपा एमालेका दुवैजना केपी ओली र शेरबहादुर देउवा मिलेर संविधान विपरीतको सम्झौता गर्नुभयो उहाँहरूले किनभने संविधानको धारा 76 उपधारा 2 अन्तर्गत दुई नम्बरको राजनीतिक शक्ति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने भन्ने उहाँहरूको सम्झौता नै असंवैधानिक छ देशका दुई प्रमुख राजनीतिक शक्तिहरू एक नम्बर र दुई नम्बर संसदको प्रतिनिधित्व गर्ने दुई राजनीतिक शक्तिहरू यी दुवै राजनीतिक शक्तिहरूले संविधान मिच्दैछौँ भन्ने कुरो जान्दा जान्दै संविधानलाई मिचेर अगाडि बढ्ने सम्झौता गर्नुभयो पहिले पहिलो गल्ती त्यहाँबाट सुरु भयो असंवैधानिक नै हो सरकार गठन सम्बन्धी जुन ढङ्गले राष्ट्रपति असंवैधानिक नै हो जसै कानुनविदहरू उहाँहरू अधिवक्ताहरू सर्वोच्चमा जानुभयो उहाँहरू दुई दल बिचमा शेरबहादुर देउवा र केपी ओली बिचमा सम्झौता हुनुभन्दा पहिले तिन चार महिना अगाडिदेखि केपी ओली बोल्दै आउनु भएको छ पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउनु भएन भने अब संविधानको धारा 76 उपधारा 3 आकर्षित हुन्छ दुई अनुसारको विश्वासको मत नपाएपछि 3 आकर्षित हुने भएको हुनाले अब नेपाली काङ्ग्रेसको पालो आउँछ त्यसकारण हामीले पुष्पकमल दाहाल प्रचण्डको पक्षमा मतदान गर्नुपर्छ भनेर उहाँले बोलेको त भिडियो भाइरल भइरहेछ त्यो त्यति जान्दा जान्दै ऊ जानकार हुनुहुन्थ्यो उहाँ किनभने आजसम्म पनि त्यो भिडियो बारे उहाँ पनि प्रश्न हुनुहुन्छ होला होइन सायद आजसम्म होइन त्यो बेला प्रश्न हुनुपर्ने त्यो बेला शेरबहादुर देउवासँग मैले के सम्झौता गर्दैछु भन्ने कुरामा उहाँ स्पष्ट हुनुहुन्छ यो असंवैधानिक सम्झौता हुँदैछ होइन कति त्यसो भए त उहाँको के चाहना चाहिँ तपाईँले तपाईँको आशय चाहिँ त्यसो भए कतै अब शेरबहादुर देउवा यो देशको नेपालको 5 पटक प्रधानमन्त्री भइसक्नु भएको छ उहाँ पनि अब असार 31 प्रधानमन्त्री नियुक्त भएसँग 4 पटक हुनुभयो पटकै प्रधानमन्त्रीको लागि प्रतिस्पर्धा हो पाण्डेजी त्यस्तै त देखियो नि पटकै प्रधानमन्त्री राष्ट्र नाममा केही नहुने तर प्रधानमन्त्रीको लागि मात्रै कम्पिटिसन क्या त्यो पटक पटक हुने त्यो गतिविधि त्यस्तै देखिया छ नत्र होइन सबभन्दा मुख्य कुरो के भने केपी ओलीलाई जानकारी नभएर संविधानको उल्लङ्घन हुनु एउटा पाटो भयो के तर जान जानु भयो यहाँ हुन त इग्नोरेन्स अफ ल इज नट एक्सक्युज कानुनको अनभिज्ञता क्षम्य छैन यो कानुनको सर्वमान्य सिद्धान्त हो अनि त्यसअनुसार तथापि यहाँ त केपी ओलीले संविधानको त्यो धारा र उपधारा बारेमा धारा 76 उपधारा 2 कि 3 भन्ने बारेमा आफै त्यति राम्रो व्याख्या गर्नुभएको छ तर उहाँले आफै त्यो संविधानको उल्लङ्घन गरेर होइन आफूले जान्दा जान्दै किन उल्लङ्घन गर्न पुग्नुभयो यही त किन गर्नुभयो भन्ने कुरो त उहाँले जान्ने कुरो भयो उहाँले सर्वाधिक आपराधिक काम गर्नुभएको छ उहाँले संविधान विपरीतको सम्झौता गर्न किन पुग्नुभयो उहाँ शेरबहादुर देउवा त म भइनँ भने देखा जाला शेरबहादुर देउवा नै होस् अब यहाँ गतिविधि के विकसित भइराखेको देख्छु भनेपछि मैले शेरबहादुर देउवाले आफ्नो श्रीमतीलाई उम्मेदवारको रूपमा तयार गरिरहनु भएको छ अब उहाँले अब काङ्ग्रेस पार्टीभित्र अब श्रीमतीलाई नै प्रधानमन्त्री आजु अब कुनै दिन काङ्ग्रेसको सभापति भयो भने पनि हामीले अचम्म मान्नु पर्दैन त्यो सङ्केत त शशाङ्क कोइरालाले पनि गरिसक्नुभयो ए अब अब नेपालमा महिला प्रधानमन्त्री हुने बेला नजिक नजिक आइसकेका छ ए उहाँले खुलासा गरिसक्नु भएको छ नेपाली काङ्ग्रेसभित्र त्यो कसरत सुरु भइसकेका छ किनभने आरजु देउवालाई यति सजिलैसँग नेपाली काङ्ग्रेसको कित्ताबाट परराष्ट्र मन्त्रीमा स्वीकार गरिएला पहिलो लटमै यति प्रभावशाली मन्त्रालय नेपाली काङ्ग्रेसबाट निर्णय गरिएला भन्ने कुरो कसले पत्याएको थियो नेपाली काङ्ग्रेसले निर्णय गरिहाले पनि केपी ओली जब प्रधानमन्त्री भइरहनु भएको छ उहाँको नेतृत्वको सरकार बनिरहेछ
आरजु देउवा जस्तो विवादित महिलालाई परराष्ट्र मन्त्रीमा कसरी स्वीकार गर्नुभयो यो पनि अनौठो कुरो भइरहेछ। किनभने उहाँ नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि चर्चित हुनुहुन्छ, टिकापुरको जग्गा प्रकरणमा पनि चर्चित हुनुहुन्छ, शिक्षा क्षेत्रमा उहाँको गतिविधि अत्यन्त शङ्कास्पद भइराखेकै छ, चर्चाकै शिखरमा छ। त्यो पनि उहाँले सञ्चालन गरेको स्कुल युलेन्स स्कुल नेपाल देशभरि सबैभन्दा महँगो स्कुलको रूपमा मोस्ट एक्सपेन्सिभ होइन दर्ज भइरहेछ, चर्चामा आइरहेछ, जहाँबाट पनि कमाउ धन्दा सुरु गरेको जस्तो देखिन्छ। शिक्षा क्षेत्रमा पनि उहाँ शैक्षिक माफियाको रूपमा प्रस्तुत हुनुभएको छ, लुटको धन्दा मचाएको जस्तो देखिन्छ। तपाईँको विदेशतिर नेपाली नागरिकहरूलाई गैर नेपाली नागरिक बनाएर मेन पावर कम्पनीको काम गरेर विवादित अन्तर्राष्ट्रिय जगतमै नेपाललाई बदनाम गराउने काम गर्नुभएको छ उहाँले, उहाँलाई नै परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिइएको छ। यस्ता खालका अब जग्गा दलालीको कुरा गर्नुहोस् तपाईँ, होइन विदेशमा पठाउने कुरा नि, हामी विदेश पठाउँछु तपाईँहरूलाई यहाँ रोजगारी छैन भनेर चुनाव अगाडि एउटा भाषण गरेको पनि भाइरल भयो त, त्यो अब त्यो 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 बाहेक अब तपाईँ त्यो भाषण एजेन्ट जस्तो भूमिका के उहाँको, त्यो भाषण गरिसकेपछिको तपाईँको समावेशी समानुपातिक समावेशीको कोटामा समानुपातिक प्रतिनिधित्व आरजु देउवाको खसारेबाट उहाँ होइन परराष्ट्र मन्त्री बन्नुभयो, कुन कारणले उहाँ समावेशी अन्तर्गत पर्नुभयो? प्रचण्डजीको सबैभन्दा ठुलो उपलब्धि हो समावेशी र समानुपातिक, जीवन परिवारहरू परेन काङ्ग्रेसमा, अनि यस्तो विकृत राजनीतिक गन्तव्यलाई प्रचण्डले सबैभन्दा ठुलो उपलब्धि भनेर अझै पनि आत्मरति गरिरहनु भएको छ। यो समावेशीको नाममा जो ल्याइयो कलङ्क, शेरबहादुर देउवाकी पत्नी आरजु देउवालाई कुन समावेशीको सिद्धान्तले मनोनित गर्न मिल्यो? उहाँ पिछडिएको वर्ग हो कि दलित हो कि होइन त्यही त म प्रश्न गर्दैछु। यस्तो उपलब्धिलाई पनि ठुलो उपलब्धि मान्ने हो यो? यो त दुर्भाग्यपूर्ण हो नेपालीहरूको निम्ति। यस्तो घटिया नीति अवलम्बन गरेर नेपाल अगाडि बढ्न सक्छ? नेपालको राजनीति अगाडि बढ्न सक्छ? अहिलेको मन्त्री परिषदकै चर्चा हेर्नुहोस् कति नकारात्मक भइरहेछ। दलित कोटाबाट हामी परेनौँ भनेर गुनासो तमाम आइरहेछ। नेपाली काङ्ग्रेसभित्रै चन्द्र भण्डारीको चयन भइराखेका थियो, उहाँ किनाराकृत हुनुभयो, उहाँ पक्कै पनि मन्त्री बन्नुहुन्छ भन्ने आशा चारैतिर पलाएको थियो, महिला दुईजना मात्रै भए। अब नेकपा एमालेभित्र त्यस्तै छ, सधैँभरि विष्णु पौडेल, जहिले पनि विष्णु पौडेल, ती विष्णु पौडेल फेरि तपाईँको ललिता निवास जग्गा प्रकरणमा आरोपित व्यक्ति छन्। नेपाली जनताको हित कताबाट हुन्छ, नेपाल राष्ट्रको एउटा सम्मान कसरी हुन्छ, यसतर्फ पटक्कै पनि होइन। विष्णु पौडेल अर्थमन्त्री बन्ने बित्तिकै सेयर मार्केट त उकालो लाग्यो त पाण्डेजी, फेरि अब के को सेयर मार्केट भनेको के, पहिले दलालहरूको मार्केट त हो, तस्करहरूको दलालहरूको, अनि तस्करहरूमा त खुसियाली छ नि, देख्नु भएको छ नि तपाईँले, आजै मात्र सञ्चार माध्यमहरूमा एउटा समाचार आछ, ओहो 8.25 अर्ब रुपियाँ विद्युत प्राधिकरणको महसुल ठग्नेहरूलाई त्यो ठगेको रकम छुट दिने भनेर अर्थमन्त्रीले बोल्नु भएको छ। ए अर्थमन्त्री उनी ठग र तस्करहरूकै पक्षमा उभिनु भयो होइन, डेडिकेटेड ट्रङ्क लाइन मार्फत जसरी नेपाल विद्युत प्राधिकरणले चाहिँ सहुलियतमा उद्योगहरूलाई होइन यता अरू ठाउँमा काटेर भए पनि उनीहरूलाई विद्युत दिएका थिए, तर त्यसको महसुल तिर्न आनकानी गरिरहेका छन् उद्योगी व्यापारीहरू, त्यसकै पक्षमा अहिलेका अर्थमन्त्री उभिए। महसुल ठग्ने व्यापारीहरू, कर ठग्ने व्यापारीहरू, अनि जनतालाई सडेको वस्तु खुवाउने व्यापारीहरू जसरी हुन्छ माफियाहरूलाई नै प्रमोट हुने आफ्नो ढुकुटी बलियो बनाऊ भन्ने खालका व्यापारीहरूकै घेराबन्दीमा यो सरकार छ भन्ने कुराको राम्रो उदाहरण यही होइन र भने तपाईँले योभन्दा अगाडिको अन्तर्वार्तामा यो सरकार चाहिँ माफिया र तस्करहरूले बनाएको यो जालो सरकार हो भन्नुभएको थियो, यही हो अहिले त्यो देखिन थाले हो, सर्लङ्ग छ त तपाईँको। सबभन्दा पहिले यो समीकरण नयाँ जो शेरबहादुर र केपी ओलीको समीकरण बनाउनको निम्ति पहिलो बैठक कहाँ बस्यो? रामसे थापा घरमा, क्याप्टन होटेल विमानतामा, विनोद चौधरीको स्वामित्वको होटेल विमानतामा। विनोद चौधरी को हुन्? कर ठग्ने व्यापारी पनि तिनै हुन्, बिमा ठग्ने व्यापारी पनि। नेपालको सुन्नुहोस् है, नेपालको अरबपति व्यापारीमा एकमात्र अरबपति व्यापारी विनोद चौधरी, तर कर तिर्ने बेला चाहिँ उनी टप 10 भित्र पनि पर्दैनन्, पर्दैनन्। अनि
यसबाटै थाहा हुन्छ उनी कति कर ठगेका छन् तिनले, तिनले कति राजस्व ठगेका छन्। भएन अझ तपाईँको सडेको चाउचाउ बजारमा पठाएर जनताको स्वास्थ्यसँग खेलवाड गरेका छन्। काठमाडौँ महानगरपालिकाले 2 लाख रुपियाँ जरिवानै गर्यो अस्ति भर्खर देखिएको कुरा। वाइ वाइ चाउचाउ भन्छ यो सरकार, कोइला सिरिया रामेश्वर थापा अनि यही विनोद चौधरीहरूकै सरकार हो यो। यतिको मात्र किन नाम लिउँ, यी जी जो विद्युत महसुल जो मिना पाउन गइरहेका छन्, ए अँ किन दिँदैछ सरकारले मिना? कमिसनको चक्कर हो यिनी, कमिसन मात्रै किन? आधा आधा भागभन्डा हो नि यो त, आधा आधा हो। होइन भने सरकारले किन मिना गर्छ राज्यको ढुकुटीबाट? अनि हेर्नुहोस् त 8-8 अर्ब राज्यको ढुकुटी हो सरकारले। यिनी केपी ओलीहरूले मनपरी गर्न पाउँछन्, अनि विष्णु पौडेलले मनपरी गर्न पाउनको निम्ति अर्थमन्त्री, यो त सबै देशको सम्पत्ति हो नि, सार्वजनिक सम्पत्ति हो नि, देशको सम्पत्ति लुटाउनको निम्ति, त्यो पनि कसलाई? लुटेरा व्यापारीहरूलाई, लुटेरा दलाल व्यापारीहरूलाई, अनि राष्ट्रिय पुँजीका व्यापारीहरू पक्राउ पर्छन्, जेल जान्छन्, अनि दण्डित हुन्छन्, के अपराधै नगरे पनि दण्डित हुन्छन्। उदाहरणको लागि मिनबहादुर गुरुङ भन्नुहोस्, भाटभटेनीको, भाटभटेनीको कमसे कम दलाल व्यापारी त होइन नि त्यो, त्यही त होइन, उनलाई त कसैले दिए किने, त्यसले के अपराध, त्यसले गरेको अपराध हो भने विष्णु पौडेलले गरेको के हो? अनि मिनबहादुर गुरुङले पनि खरिद गरेका थियो, विष्णु पौडेलले पनि खरिद गरेका थियो, अनि ललिता निवासको जग्गा, दोष त बराबर हो नि, होइन बराबर हो दोष, तर सजाय चाहिँ? अब विष्णु पौडेल पुरस्कृत, मिनबहादुर गुरुङ जेलवास, होइन विष्णु पौडेल छोराले चाहिँ जग्गा फिर्ता गरे त्यही भएर उनलाई चाहिँ छुट भयो भन्ने कुरा आयो। मिनबहादुर गुरुङले पनि फिर्ता गर्न सक्थे नि त, फिर्ता गरेरै छुट पाइन्छ भने अनि राम्रो कुरो भन्नाले, त्यसो भए त कतै एकदमै धेरै सामान चोरौँ अनि फिर्ता गरेपछि छुट पाएन भने त चोरीको सजाय नहुने जस्तो यो देशमा त। यो हेर्नुहोस्, यो यो सबै गतिविधिहरूले के देखाइरहेछ भन्नुहुन्छ भने, यो नयाँ बनेको सरकार एकदमै षड्यन्त्रपूर्ण ढङ्गले यहाँका दलाल व्यापारीहरूको विशेष स्वार्थको निम्ति सम्झौता गरेरै, दलाल व्यापारीहरू बिचमा सम्झौता भएरै यो सरकारको निर्माण भयो। सरकारको यो पछिल्लो गतिविधि, यो सरकार कुन दिशातिर गइरहेछ, कतातिर गइरहेछ? अनि लुटेरा व्यापारीहरूलाई शुभ लाभ दिलाउने गरिकन पोस्ने गरेर पक्षपोषण गर्ने, बिल्कुल त्यही हो गन्तव्य त स्पष्ट छ त, पहिलो पहिलो नै देखियो नि त हामीले। त्यसरी हाम्रो देशको समृद्धि हासिल होला पाण्डेजी? अब समृद्धि होइन, टाट पल्टाउने दिशातिर जान्छन् यिनीहरू, केही लुटेरा व्यापारीहरू चाहिँ बच्छ उनीहरूको जीवन, तर सारा नेपालीको चाहिँ हामी त्यही हो दाङ्गो दाङ्गो हुनुपर्छ। आम नेपाली जनता वित्तीय क्षेत्रबाट लुटिएका छन्, हो ती नेपाली जनतालाई न्याय दिनेतिर यो सरकारको खै चेत आउँदा बित्तिकै देखिनुपर्ने नि सङ्केत त। हेर्नुहोस् त तपाईँको त्यो त्रिशुलीमा खसेर रुवावासी छ अनि जनताको, यतातिर बालुवाटारमा भोज भतेर छ, ए हो हो, यसले के सङ्केत गर्छ? कमसे कम पूर्व राजा ज्ञानेन्द्रले कोरोनाको कारणबाट धेरै जनताले ज्यान गुमाउनु परेको छ, यस वर्षको दसैँमा म टिका लगाउँदैन भने भनेर सार्वजनिक अभिव्यक्ति सार्वजनिक गरे, भन्नाले जनताको दुःखमा सारथी बन्ने प्रयास संवेदना हुनु गरे। अहिले मैले सत्ता सम्हाल्दै गर्दा, म प्रधानमन्त्रीमा शपथ लिँदै गर्दा केपी ओलीबाट त्यो अपेक्षित हो नि त, उनले त शपथ ग्रहण गर्ने बेलामा पनि यो ज्यान गुमाएका नेपाली जनताहरूप्रति संवेदना व्यक्त गर्नुपर्ने हो। तर मलाई खादा चढाउन नआउनु होला, सामाजिक सञ्जालबाट शुभकामना दिनुहोस् भनेर हो उनले जो सामाजिक सञ्जालमा हाले त्यही बेला यो शब्द पनि जोड दिएको भए हुन्थ्यो नि त। अनि त्रिशुलीमा यत्रो जनता खसे, कोही मृत अवस्थामा फेला परिराखेका छन्, प्रतिकूल अवस्थालाई मध्यनजर गर्दै कोही हराइरहेका छन्, अनि दुईवटा बसहरू अहिलेसम्म फेला परेका छैनन्। हेर्नुहोस् त 28 गते त्यही बस लड्यो, यता सरकार ढल्नको लागि, अब त ढलाउनको लागि खेल सुरु भयो। यो दुःखद अवस्था बिच मैले शपथ लिन गइरहेको छु सरकारको, अब गम्भीरतापूर्वक यसको खोजबिन पनि गरिनेछ, र यो बिचमा हामीले खुसियालीका कुनै पनि कार्यक्रमहरू नराखौँ, भोज भतेर नगरौँ भनेर कमसेकम सन्देश सार्वजनिक भइदिएको भए जनताप्रतिको जवाबदेहिता त देखिन्थ्यो नि, जनताप्रतिको श्रद्धा सद्भाव मानवीयता झल्किन्नथ्यो त्यहाँबाट। मैले फेसबुक सञ्जालमै राखेँ यो कुरो, अनि के गर्नु पर्यो त नेप के सरकारले टाउको मुण्डन गर्नु पर्यो? त्रिशुलीमा बस खस्यो, केपी ओलीले टाउको मुण्डन गर्नु पर्यो भन्ने सम्मको प्रतिक्रिया केपी ओलीका
अनुमानहरूले ए त्यो त्यो ढङ्गको प्रतिक्रिया त्यो खालको प्रतिक्रिया जनाएका छन्। ए केपी ओलीले टाउको मुण्डन गर्नु पर्यो भने आएर मैले प्रतिकारात्मक प्रतिक्रिया आयो तपाईँलाई अनि यो खालको प्रतिक्रिया किन आउँछ? केपी ओलीको अकर्मण्यताको कारणले आएको हो। केपी ओलीले अलिकति मानवीय संवेदना मात्रै व्यक्त गरिदिएको भएपछि उतातिर रुवावासी चाहिँ यतातिर भोजभतेरको आयोजना छ अनि यसले के सन्देश गर्छ? कतिपयले तपाईँलाई थाहा छ एउटा भिडियो भाइरल भइरहेछ, एउटा कुनै मिडियाका साथीले सोध्नु भएको रहेछ र त्यति बेला उहाँको प्रतिक्रिया काङ्ग्रेस नेता हुनुपर्छ उहाँले चाहिँ प्रचण्डले अलि छिटो राजीनामा दिएको भए त्यो दुईवटा बसहरू खस्ने थिएनसम्म भन्नुभयो। कुन ढङ्गको प्रतिक्रिया सुने मैले पनि अब त्यो प्रचण्डप्रतिको एउटा आक्रोश हो त्यो विपत्ति नै काङ्ग्रेस हिमाली गठबन्धन त विपत्ति नै रोक्न सक्ने खुबी छ भने जस्तो क्या मैले प्रचण्डको अहिलेसम्मको जो चरित्र देखियो त्यो चरित्रप्रतिको आक्रोश हो वास्तवमा। प्रचण्डप्रति नेपाली जनताले ठुलो आश गरेका हुन् आश नगरेका होइनन् तर प्रचण्डका क्रियाकलापहरू निराशाजनक निराशाजनक निराशाजनक। मलाई त अझै पनि शङ्का के लाग्छ भने अझै पनि प्रचण्डले केपी ओली नेतृत्वको सरकारमा आफ्नो सहभागिता जनाउनुहुन्छ कि पार्टीलाई त्यहीँ लगाएर फेरि डुबाइदिनुहुन्छ कि सत्ता मोह त्यो ढङ्गको सत्ता मोह त्यो खालको देखिरहेको छ कि उहाँलाई किनभने पछिल्लो 8 वर्षसम्म उहाँ सत्ता बाहिर हुनुहुन्न देखिया छ 9 वर्षसम्म भनौँ। अब अहिले उहाँलाई के भइरहेछ भनेदेखि यिनी किन मिले सबभन्दा ठुलो तनाव त्यही छ उहाँलाई यो देश बर्बादीको खाडलतिर गइरहेछ अब यिनीहरू मिलेर के गर्ने हुन् देश र जनताका विरुद्ध के गर्ने हुन् छिमेकी देशको स्वार्थमा यिनीहरूले के सम्झौता गर्ने हुन् त्यो चिन्ता प्रचण्डलाई छैन। जिम्मेवार प्रतिपक्ष भएर भूमिका खेल्नुपर्ने हो नि होइन हो गर्नुपर्ने त्यो अहिले तपाईँको उदाहरणको लागि एउटा लिनुहोस् तपाईँ भारतीय राजदूतले एक दिनमै 3 मन्त्रीलाई भेट्नुभयो हेर्नुहोस् त कस्तो हो पहुँच भन्ने अर्थमन्त्रीलाई गृहमन्त्रीलाई ऊर्जा मन्त्रीलाई मानौ त्यो दूतावासै कर्मचारी जस्तो हैसियतको अनि तपाईँको विदेशी कूटनीतिक नियोगको प्रतिनिधिले हाम्रो देशका मन्त्रीहरूलाई भेट्ने बेला कमसेकम परराष्ट्र मन्त्रालय मार्फत परराष्ट्र मन्त्रालयको एकजना प्रतिनिधिको रोभरमा भेट्नुपर्ने हो अनि नियम त छ नि त्यो कूटनीतिक नियम पालना गर्नु पर्दैन। भारतीय राजदूतको राजा हो नेपालको त्यही त उसले भेट्न चाहेपछि सबैले भेट्नै पर्यो एउटा सहसचिव स्तरको कर्मचारी हो नि राजदूत। अब नेपालबाट राजदूत बनेर भारतमा जाने हाम्रा राजदूतहरूले भारतका मन्त्रीहरूलाई लौ त एकै दिनमा 3 मन्त्रीलाई भेटुन् त त्यही त नवनियुक्त मन्त्रीहरूलाई अझ त्यही पनि अनि यो खालको जो गतिविधिहरू देखा परिराखेको छ भारतले ऊर्जा मन्त्रालयमा गएर के कुरा गरे होला त्यो विवादित मन्त्री जो आफ्नै हाइड्रो पावर छ जो त्यत्रो रेड क्रसको मामलामा त्यत्रो कलङ्क बोके त्यत्रो घोटाला गरेका छन् उनलाई मन्त्री बनाउनु पर्ने के जरुरी थियो त्यो पनि सुनिँदैछ शेखरजीको कोटाबाट भन्ने कुरो सुनिँदैछ। अहिले 22 मन्त्रीहरूमा झन्डै 1/3 मन्त्रीहरू त पुरै कुनै न कुनै हिसाबले दाग लागेका कलङ्क बोकेका दीपक खड्का भन्नु नेपाल स्काउटको जग्गा खाने भनेर आज परराष्ट्र मन्त्री भइहाल्यो नकली भुटानीदेखि टिकापुर पहिला 20 पौडेल ललिता निवासै भइहाल्नुभयो अरू होलान् कति कतिपय सबैका आफ्ना किसिमका कथा व्यथाहरू होलान् उनीहरूका। अब यो अवस्था बिच निर्माण भएको सरकार छ कसरी यो भ्रष्टाचार र सुशासनको पक्षमा र भ्रष्टाचार विरुद्धको एक्सन चाल्छ भनेर कसरी आशा गर्ने ठाउँ छ यहाँ? त्यही त म भन्दैछु त तपाईँको एकातिर संविधान मिचेर सम्झौता गरिया छ संविधान मिचेर आह्वान गरिया छ संविधान मिचेर नियुक्ति गरिया छ त्यसपछि शपथ त्यसपछि अब विश्वासको मत यिनी त झन् आश्चर्य लाग्दा गतिविधिहरू हुन गइरहेका छन्। फेरि जुन दिन सर्वोच्च अदालतमा पेशी तोकिएको छ त्यही दिन विश्वासको मतको कुरा आइरहेछ। कतै फ्लोर क्रस भएर रातारात यो 3-4 अझै बाँकी छ हामीले अन्तर्वार्ता गरिरहँदाखेरि आकस्मिक घटना त्यस्तो उथलपुथल हुने सम्भावना छ प्रचण्डले भन्नुहुन्छ नि बेला बेला केही न केही त्यो फ्लोर क्रस भएर कतै केपी ओलीको सत्ता नै अल्पमत पर्ने त्यो ढङ्गको सम्भावना चाहिँ त्यति आश चाहिँ गर्दैन अहिले नै त्यही भन्न सकिनँ आजको त्यो अवस्थामा जाला जस्तो चाहिँ मलाई लाग्छ। अहिले काङ्ग्रेस हिमालयभित्रै अलिअलि असन्तुष्टि त देखिया हो नि पहिलेदेखि अहिले त केमा देखिया छ र असन्तुष्टि अहिले त छैन नि
बरु सम्भावना के देखिया छ भनेको अब केपी ओली सरकार चाहिँ ढल्न सक्छ प्रथम कदाचित केपी ओलीको सरकार असंवैधानिक भनेर सर्वोच्च अदालतले व्याख्या गरिदियो भने केपी ओली त ढल्नुहुन्छ हो केपी ओली ढल्दा बित्तिकै उपधारा तीन आकर्षित हुन्छ हो धारा 76 को उपधारा तीन आकर्षित हुन्छ उपधारा तीन आकर्षित भयो भने नेपाली कांग्रेस भित्र एउटा उथलपुथल आउँछ जस्तो लाग्छ मलाई किन त्यहाँ चाहिँ यो संकेत मनाली शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्न सक्ने शेरबहादुर देउवा असक्षम पनि हुनुभयो वृद्ध पनि हुनुभयो उहाँले आफ्नो श्रीमतीलाई सक्षम नेत्रीको रूपमा अगाडि बढाइसक्नुभयो त्यो परराष्ट्र मन्त्रालयको जिम्मेवारी राखेर हैन उहाँले संसदीय दलको नेतामा आफ्नो श्रीमतीलाई नै बनाउन पनि कति बेर छैन ए त्यो पनि सम्भावना छ अब संसदीय दलको नेता निर्वाचित गराएर अब त्यो सेटिङ त मिलाइसक्नुभयो नि उहाँले तपाईँको रमेश लेखकलाई रिझाइसक्नुभयो प्रकाशमानलाई रिझाइसक्नुभयो शेखर कोइरालालाई रिझाइसक्नुभयो गगन थापालाई रिझाइसक्नुभयो पार्टीभित्र त शेरबहादुर देउवा एकल हुनुहुन्छ अहिले सब टक्कको सेटिङ मिलिसकेको छ अहिले भाग्यमा एकदमै कुरो पुर्याएर गर्नुभयो उहाँले अनि शेरबहादुर देउवालाई अहिले अवज्ञा गर्ने नेपाली काङ्ग्रेसभित्र कोही पनि छैन शेरबहादुर देउवालाई अवज्ञा गर्ने कोही नभएकै कारणले आरजु भाउजू सजिलैसँग परराष्ट्र मन्त्री बन्नुभयो नत्र भए त विरोधका गुन्जास त सुनिन्थे परराष्ट्र मन्त्री भनेको अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि कस्तो बनाउने भन्ने महत्त्वपूर्ण जिम्मेवारी बोकेको मन्त्रालय हो अनि उहाँले त राम्रो सुमधुर सम्बन्ध बनाउँछु भारतसँग विकास समृद्धि भारतसँग त सहकार्य गर्छु भन्नुभयो भारतसँग त बनाउनु होला भारतसँग उहाँको व्यक्तिगत सम्बन्ध पनि राम्रै छ त्यो थाहा पाएकै कुरा हो के अरे रक्षाबन्धन पनि चल्या छन् उहाँका भाइटिका पनि चल्या छन् भारतीय बन्धु बान्धवहरूसँग त्यस कारण अब त्यतातिर राम्रै सम्बन्ध होला उहाँको राम्रो सम्बन्धबाट नेपाललाई शुभलाभ प्राप्त गराउन सके त हुन्थ्यो होइन काण्डमा मुछिए पनि उहाँ अब विद्यावारिधि गरेको एउटा शिक्षित महिला त हुनुहुन्छ नि होइन भौतिक व्यक्तित्व त हो नि के हो भौतिक व्यक्तित्व भएको कारणले गर्दा उहाँले अब म सच्चिएर जानुपर्छ भनेर सोच्ने हो भनेदेखि त धेरै राम्रो हुन्थ्यो म देशको कार्यक्षमता देखाउनु हो नि राम्रै हुन्छ नि होइन त्यो त राम्रो हुन्थ्यो नि त्यति गरिदिने हो भनेदेखि त हामीले चाहेको के हो र पाँच पटक प्रधानमन्त्री भए शेरबहादुरले नराम्रो काम बाहेक राम्रो केही गरेनन् केपी ओली यो चौथो पटक भइरहेछन् यिनले पनि राम्रा काम गर्लान् भन्ने आश छैन तपाईँ दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा सम्झना गर्नुहोस् त यसो झलक्क मलाई झलक्क सम्झना आउँछ ब्रोडसिट जति पनि छन् राजधानीमा प्रकाशन हुने जति पनि ब्रोडसिट अखबारहरू थिए त्यो बेला सबै अखबारका फ्रन्ट पेजमा नयाँ युगको सुरुवात भनेर केपी ओलीको फुल पेजको फोटोसहितको विज्ञापन प्रकाशन भएको थियो सम्झना गर्नुहोस् त अनि हो अनि प्रत्येक चोक चोकमा नयाँ युगको सुरुवात भनेर केपी ओलीको फोटो झुन्ड्याइएका थिए अनि के रहेछ नयाँ युगको सुरुवात केपी ओलीको सरप्राइज दियो नि त्यो घटना तर के रहेछ त सुरुवात केही न केही फास्छ न फुस्छ उहाँले के गर्न खोज्नु भएको थियो नयाँ युगको सुरुवात केही पनि देखिएन व्यवहारमा त केही देखिएन अब त्यो बेला के अरे सडक बाल बालिका मुक्त सहर काठमाडौँ त्यो घोषणा त्यही बेला गर्नुभएको थियो दिसा पिसाब मुक्त काठमाडौँ सहर भन्नुभएको थियो भन्नुभएको थिएन तुइन विस्थापित पनि भन्नुभएको थियो सडकमा खाल्डा खुल्डी अब देखिने छैनन् त्यो पनि भन्नुभएको थियो यी धेरै कुराहरू आफ्ना योजनाका रूपमा प्रधानमन्त्री केपी ओलीले दोस्रो पटक प्रधानमन्त्री भए लगत्तै सार्वजनिक गर्नुभएको थियो केही पनि गर्नुभएन अहिले फेरि त्यही नारालाई दोहोऱ्याउनु भएको छ सडक बालबालिका मुक्त काठमाडौँ सहर भनेर फेरि दोहोऱ्याउनु भएको छ सडकमा बालबालिका छन् छैनन् हामीले आफै देखिराखेको कुरा हो त्यसले गर्दा यो हावादारी आश्वासन बाँडेर उहाँहरू अगाडि जानुहुन्छ तर संविधान मिचेर अगाडि गइराख्नु भएको छ उहाँहरूले संविधान सम्मत कुनै काम गर्नुहोला भनेर आशा जगाउन सक्ने अवस्था छैन जसले सुरुवातमै संविधान मिचिराखेको छ उसले संविधान सम्मत ढङ्गले काम गर्ला भन्ने आशा जगाउने कुरो भएन अर्को कुरो संविधान मिच्दै गर्ने क्रममा संविधानलाई संशोधन गर्ने कुरा पनि गर्नुभएको छ उहाँहरूले संविधानलाई संशोधन गर्ने सम्झौता गरेका राजनीतिक दलहरूको सहमतिबाट प्रधानमन्त्रीमा नियुक्त भएका प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतलाई प्रभावित गर्ने गरिकन विश्वासको मत लिँदै हुनुहुन्छ सम्भवतः दुई तिहाई बहुमत सहितको विश्वासको मत पनि उहाँले
पाउन सक्नुहुन्छ, जवाफ दिन अझै सजिलो हुन्छ भने त्यो ताकत निर्माण गर्न खोजिरहनु भएको छ। अब सर्वोच्च अदालतलाई प्रभावित यसरी पार्न सकिन्छ कि दुई तिहाई बहुमत भनेको संविधान संशोधन गर्न सक्ने हैसियत सरकार हो यो भएको हुनाले यो दुई तिहाई यो अवस्थालाई पनि अदालतले बुझ्नुपर्छ भन्ने हिसाबको बुझ्नुपर्छ भन्ने तरिकाले न्यायाधीशहरूको मानसिकतालाई अलिकति केही प्रभावित तुल्याउने गरिकन पनि यो खेल खेल्न खोजिएको हुनसक्छ। तर सर्वोच्च अदालतका न्यायाधीशहरूको काम भनेको संविधानको व्याख्या गर्ने हो। संविधान मिचिएको छ कि छैन, संविधान विपरीत काम भएको छ कि छैन, सबभन्दा हेर्ने कुरा त्यो हो। यदि उपधारा दुई लाई नै दोहोऱ्याइरहने हो भने उपधारा तिन किन बनेको हो? तर यहाँनिर तपाईँले फेरि यो संविधानको धारा केलाइराख्दाखेरि कतिपय अधिवक्ताहरूको के तर्क छ भने नेपालको संविधानको धारा 76 को उपधारा दुई चाहिँ एकपटकको लागि मात्रै प्रयोग भनेर कहाँ लेखिएको छ र पटक पटक प्रयोग गर्न किन नपाइने भन्ने पनि उहाँहरूले भन्नुहुन्छ कि पटक पटक प्रयोग गर्ने भनेर कहाँ लेखिएको छ? त्यसो भए त्यहाँ पनि तर्क आउँछ नि। त्यसो भए पटक पटक प्रयोग गर्ने भए उपधारा तिन किन बने हो? उपधारा तिन बन्नु नै पटक पटक यसलाई दोहोऱ्याउन हुन्न भने हो उपधारा दुईलाई भनेपछि एउटा उपधारा एकपटकको लागि मात्रै हो, एकपटक मात्रै हो। उपधारा दुईको प्रयोग भइसकेपछि प्रयोग गर्ने उपधारा तिन हो, त्यसैको निम्ति बनेको उपधारा तिन। तर प्रचण्ड त पाँच पाँचचोटि विश्वासको मत लिनुभयो पनि भन्छन् नि त, त्यो त विश्वासको मत त क्रमिक रूपमा गइरहेछ नि त, त्यही नपाएर त अब तिन आउनु पर्यो भने आउने अनि हो त लास्टमा उहाँले पाउनु भएन हो, त्यसपछि त तिन आकर्षित हुनु नपाएपछि तिन आकर्षित हुने हो। उहाँले विश्वासको मत पाउँदासम्म त सरकार अगाडि बढिहाल्छ, दुई नै अगाडि जाने भयो अनि क्लियर छ यो कुरो, त्यही पनि संवैधानिक व्यवस्था अनुसार नै उहाँ अगाडि बढ्नु भएको, यति स्पष्ट छ संविधानको उपधारा दुई र उपधारा तिनको व्यवस्था धारा 76 अन्तर्गतको, यसलाई पनि गलत तरिकाले व्याख्या गरेर कानुन व्यवसायीहरूले राष्ट्रपतिलाई दिग्भ्रमित बनाए। केपी ओलीले मिठै व्याख्या गर्नुभएको थियो आफैले, अनि उहाँले आफैले व्याख्या गरेको कुराले आफैले गिजाएर आउन सक्छ, अहिले आफूले व्याख्या गरे विपरीतको काम गरेर उहाँले आफैले आफैलाई निर्लज्ज साबित गर्नुभएको छ। ममा कुनै नैतिकता छैन, म अनैतिक मान्छे हुँ, त्यो कुरा उहाँलाई राम्रोसँग थाहा होला भने पुष्टि नै लाजै छैन त, जे गरे पनि भयो भने महाकाली सन्धिबाट 1 अर्ब 20 अर्ब मुनाफा हुन्छ भन्नुहुन्थ्यो, तपाईँले किन भन्नुभयो कमरेड यो भनेर भन्दाखेरि मलाई त्यस्तै लागेको थियो त्यति बेला भनिदिनुहुन्छ, अहिले मैले त छलफल गरेको छु नि त उहाँसँग हो महाकाली सन्धि, अहिले उहाँको जवाब के थियो भन्नु, गल्ती गरिएछ ए त्यो त्यस्तै लाग्यो, त्यत्रो ठुलो राष्ट्रघातलाई सामान्य गल्ती मात्रै भनेर आश्वासन त्यस्तै भएको थियो त्यति बेला, अनि त्यो खालको थियो अभिव्यक्ति। तपाईँलाई लाग्छ पाण्डेजी त्यसो भए 6 गते त तपाईँको आशय निष्कर्ष पनि एक ढङ्गले यो सरकार गठन अवैधानिक प्रक्रियाबाट भइरहेको भनिराख्दाखेरि सर्वोच्चले विवेक प्रयोग गरेर नेपालको संविधानको धारा 76 को उपधारा 3 अन्तर्गत सरकार गठन हुनुपर्नेमा राष्ट्रपतिले अवैधानिक तरिकाले नेपालको संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत नै सरकार गठनको लागि आह्वान गरेको छ, त्यो अवैधानिक छ, त्यो हिसाबले यो केपी ओली नेतृत्वको सरकार अवैधानिक छ र यसको गठन प्रक्रियालाई बदर गर्नुपर्छ भन्ने हिसाबले त्यो ढङ्गको आदेश आउँछ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? त्यसो भए होइन, पहिलो पेशीमै त्यस्तो आदेश नआउला, अदालतको कानुनी प्रक्रिया हुन्छ, कानुनी प्रक्रिया अन्तर्गत कमसेकम सोकज अर्डर गर्न सक्छ हो, सोकज भनेको अब कारण देखाउ आदि के कति कारणले यो यो गठन हुन पर्यो होइन, यो आउन सक्छ, क्रियाशील हुन पर्यो भन्ने हिसाबको यो खालको आदेश चाहिँ गर्न सक्छ। रिट निवेदनमा माग भए अनुसार के कति कारणले निर्णय गर्न नपर्ने हो, कारण सहित आउनुहोस् भनेर बोलाउन सक्छ, त्यो बोलाइसकेपछि नेक्स्ट पेशीमा निर्णय जान पनि सायद त्यो भनेको ढल्न सक्छ सर, त्यसपछि केपी ओली ढल्न सक्छन्, मलाई त लगभग 100% विश्वास लाग्छ ढल्ने, किनभने मैले संविधान नढल्यो भने अर्को पेशी 3-4 दिन सार्यो भने 10 गतेसम्म ढल्न सक्छ, कति कति दिनको सार्छ त्यो सर्वोच्च अदालतको कुरा भयो, उनीहरूको कार्यविधिलाई कार्यान्वयन गर्ने क्रममा कति 1-1.5 हप्ताकै सरकार हुने भयो यो करिब करिब, मलाई लाग्छ त्यो सम्भावनाभित्र छ। त्यसकारण मलाई लागेको के भने केपी ओलीले त्यो के अरे साउन 6 गतेकै दिन विश्वासको मत माग्ने काम नगर्नु पर्थ्यो, कमसेकम सर्वोच्च अदालतको फैसलालाई प्रतीक्षा गरेर विश्वासको मत लिइदिएको भएपछि
त्यो राम्रो हुन्थ्यो होइन उनी सरकार ढले भने पनि सरकार निर्माणको प्रक्रियामा चाहिँ जुन ढङ्गको विधिहरू अप्नाउनु पर्छ त्यो मैले टुङ्ग्याएँ र औपचारिकता पुरा गरेँ भनेर अगाडि नै देखाउनको पनि त्यो हतार गरेको हुनसक्छ नि होइन त्यही हो पक्कै पनि त्यही लाग्छ किनभने प्रक्रिया पुरा भयो सरकार ढल्यो अब यो सरकार त कम्ती वैधानिक रूपमा त सरकार बनिसकेको अवस्था हो भनेर भोलि एउटा इतिहासमा दर्ज हुँदा पनि त सहज भयो नि त नै त्यसैको निम्ति तपाईँको सकेसम्म अन्तरिम आदेशै होस् सकेसम्म प्रधानमन्त्री नियुक्ति नै नहोस् यो गलत उपधारालाई प्रयोग गरेर असंवैधानिक काम सकेसम्म राष्ट्रपतिबाट नहोस् भन्नको निम्ति कानुन व्यवसायहरू त सर्वोच्च अदालतको परिसरमा पुगेका थिए अनि अब फाँटवालाहरूले दर्ता नगरिदिएपछि रिट निवेदनै दर्ता गरेनन् दुई दिनसम्म तपाईँको दुई दिनसम्म लगातार कानुन व्यवसायहरू बसिरहे राष्ट्रपतिको आह्वान हुँदा बित्तिकै र भोलिपल्ट शनिबार पर्यो एक दिन फेरि नियुक्ति नहुँदासम्म अनि आह्वान भयो एक दिन दोस्रो दिन नियुक्ति अनि तेस्रो दिन शपथ र नियुक्ति भइसकेपछि बल्ल सर्वोच्च अदालतमा दर्ता गरियो अनि दर्ता गरेपछि अब अन्तरिमतिर जाने कुरो त भएन फेरि अब तपाईँको परमादेशतिर जाने भयो परमादेशतिर जाँदाखेरि अब पेशी जो तोकिएको छ यो पेशी संवेदनशील हो मुद्दा संवेदनशील हो असंवैधानिक काम भयो भन्ने कुरा निकै गम्भीर विषय हो र कतैबाट पनि संविधानको धारा 76 उपधारा 2 अनुसार यो सरकार निर्माण भयो यो उपधारा 2 दोहोऱ्याउन पाइन्छ भन्ने कुरा कतैबाट पनि संविधानले आधार दिँदैन अब सर्वोच्च अदालतबाट आशा गरौँ उपधारा 3 कार्यान्वयन गर यो संविधान सम्मत नियुक्ति प्रक्रिया भएन भनेर आदेश गर्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छ हजुर अब अन्त्यमा आइसक्यौँ हामी अब जुन ढङ्गको परिस्थितिमा यो सरकार बन्यो धेरैको भन्नाले एक ढङ्गको विश्वास चाहिँ यो सरकार भ्रष्टाचारी र तस्करहरूलाई बचाउन निर्माण गरेको भन्ने कुरा चाहिँ बेचन्झा र प्रतीक थापाहरू विशेष गरी बेचन्झा पक्र परिसँगै रातारात 24 घन्टामा नयाँ गठबन्धन बन्यो र पुरानो गठबन्धन भत्काइयो अहिले बेचन्झाको चौथो पटक सायद आज यो अन्तर्वार्ता गर्दा गर्दै चौथो पटक उनको म्याद थपियो होला हिरासतमा राखिने म्याद तर अहिलेसम्म पनि बयान रोकिएन तपाईँको 15 बालकोटमा आरजु देउबा र शेरबहादुर देउबा पुगिसकेपछि 17 रातारात 12 अब क्याप्टेन रामेश्वर थापाको घरमा सहमति भइसके पछाडि प्रहरी प्रमुखहरूलाई सिआइबी प्रमुखहरूलाई सिधा सिधा फोन गरेर यो अनुसन्धान अगाडि नबढाउनुहोस् बेचन्झाको बयान चाहिँ असार 28 किनभने 28 प्रचण्ड नेतृत्व सरकारले विश्वासको मत लिँदै थियो त्यो दिनसम्म रोक्नुहोस् भनेर भन्नुको तात्पर्य चाहिँ यो सरकारले भ्रष्टाचार तथा तस्करलाई संस्थागत गर्नकै लागि उनीहरूकै हकितको लागि चाहिँ गरिब निम्बुहरूको पक्षमा भन्दा पनि यी माफियाहरूको पक्षमा चाहिँ यो संरक्षण गर्नको लागि बढेको सरकार हो भन्ने कुरा चाहिँ पुष्टि हुँदै गयो पाण्डेजी यो बेचन्झाको हेर्नुहोस् अहिलेसम्म बयान आएन अथवा बयान आएको भने के हो कसो हो अहिलेसम्म सार्वजनिक भएन के होइन कुनै मिडियाले कठोर बयान भने जस्तै क्या पुष्टि हुने नहुने भन्दा पनि तपाईँको निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल र निवर्तमान गृहमन्त्री रवि लामिछानेले संसदको रोस्ट्रममा उभिएरै यो दावी गर्नुभयो बेचन्झाको गिरफ्तारी पछि सरकार उथलपुथलको खेल भयो गम्भीर खालको अपराध कर्मको पर्दाफाश हुँदै थियो यो उजागर हुँदै थियो खास गरी नक्कली भुटानी शरणार्थी प्रकरण जुन प्रकरणमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजु देउवा सर्वाधिक चर्चाकै शिखरमा हुनुहुन्थ्यो उहाँ नै आरोपित भइरहेको खेल थियो र सँगसँगै प्रधानमन्त्री भइसक्नुभएका केपी ओलीका स्वकीय सचिव पनि त्यसमा तानिएका थिए यी दुवै पात्र तानिएको कारणले गर्दा अब बेचन्झाको बयान भयो भने उथलपुथल हुन्छ भन्ने अवस्था त भयो पक्कै पनि किनभने बयान भइसकेपछि त्यसलाई लुकाउन अहिलेसम्म उनी स्वास्थ्य समस्या देख्दै बयान टारिरहेका छन् हो बयान भइसक्यो भने त्यसलाई लुकाउन छोप्न र त्यो होइन भनेर गलत साबित गर्न सकिने अवस्था हुँदैन त्यसकारण बयान रोक्नको निम्ति स्वयं केपी ओलीबाटै निर्देश भएको भन्ने कुरा आज है निर्देशन भएको भन्ने कुरा किनभने सिआइबी अहिलेको जो सिआइबी हो क्रियाशील सिआइबी हो यो सिआइबीको टिम केपी ओलीकै स्वार्थ अनुसार ल्याइएको टिम हो यो सबैले थाहा पाएको कुरा हो बाहिर आइसकेको कुरा हो किनभने पहिलेको सिआइबी टिम
विदाबारी गरिया थियो त्यो किरण बज्राचार्यको नेतृत्वको टिम थियो हो अनि अहिले श्यामलाल गेवालीको नेतृत्वको टिम जो हो केपी ओलीले नि ल्याएको टिम हो केपी ओलीको नेतृत्वमा सरकार बन्ने भइसकेपछि प्रहरीको सिआइबी स्वाभाविक रूपमा प्रभावित हुन्छ प्रभावित हुनु स्वाभाविक हो त्यसकारण अब यो बाहिर प्रचारमा आइराखेछ कि केपी ओलीले बेचन झाको बयान नगराउनु अहिले तत्कालै बयान नगराउनु भनेर भन्नुभएको छ भन्ने कुरो आयो यदि यो बाहिर आएको प्रचारबाजी गलत हो भने उनीहरूले किन खण्डन गर्दैनन् त होइन खण्डन होइन बेचन झा प्रहरीको कस्टडीमा आइसकेका छन् हो उनलाई बयान गराउन किन रोकिएको छ हो त्यो त्यो त त्यो त आउनु पर्यो नि बाहिर गराउनु पर्यो नि बयान हो अब गृहमन्त्री रमेश लेखरले त्यो तपाईँ मन्त्री परिषदबाट मैले निर्णय गराउँदैछु हो आज निर्णय हुन्छ तपाईँहरू ढुक्क हुनुहोस् 2 करोड बुझेको कुरा भनेर बोलेको अडियो रेकर्ड सार्वजनिक भइसक्यो अनि अनि यसैबाट स्पष्ट छ त हो 2 करोड बुझेको कुरा पनि उनले प्रश्न गरेका छन् अब त्यहीबाट अपराध कर्म भएको हो भन्ने कुरा प्रश्न छ हो अपराध कर्ममा माथिल्लो तहका नेताहरू पर्नु भएको छ भन्ने कुरो पनि अब तपाईँको यो अनुसन्धान प्रक्रियाले जो तरङ्ग ल्यायो राजनीतिमा अझ व्यापारिक जगतलाई समेत तरङ्गित बनायो खिर्लिप्पै व्यापारी जगत नयाँ सरकार निर्माणको निम्ति जाग्यो उठ्यो यसले त स्पष्ट गरिरहेछ त यदि होइन भन्ने पुष्टि गर्न सक्ने ताकत यदि यो केपी ओली नेतृत्वको सरकारले देखाउन सक्यो गृहमन्त्री रमेश लेखकजीले देखाउन सक्नुभयो भने त्यति बेला पत्याउँला हो तर अहिले घटनाक्रमले चाहिँ त्यो देखियो अहिले घटनाक्रमहरूले उहाँहरूलाई निर्दोष उहाँहरूलाई चोखा उहाँहरूले सुशासन दिन सक्नुहोला भनेर पत्याउने आधार देखियो उहाँहरू इमान्दार भनेर पत्याउने आधार कतै पनि देखियो भनेपछि बेचन झालाई चाहिँ सामान्य सोधपुछ गरेर गर्ने खासै बाहिर भन्नाले उनलाई अर्कै बयान नै गलत गर्न लाउने र उनलाई चाहिँ डिसमिस गराएर हाजिरी जवानी छोडिए जस्तो गरेर होइन यो खेल अर्को ढङ्गले बचाउमा चाहिँ लाग्ने सम्भावना त्यो खेल हुन सक्ने सम्भावना कति यो खेलको रचना तपाईँको अलिकति पृष्ठभूमिमा जानपर्ने हुन्छ तपाईँको बेचन झा नेपालभित्र पक्राउ परे त होइनन् नि उनी त भारतबाट ल्याइएका नेपाल भारत सीमामा भन्ने छ जे होस् भारतमै रहेछन् भारत भारतमै बस्दै पटक पटक भारतमै लुकेर भारतीय प्रहरीले नेपाल प्रहरीलाई बुझाइदिएको हो खै अब कागजी प्रमाण खोज्ने हो भने फेला पर्नेवाला छैन त्यो किनभने त्यो मिलाइसकेका छन् त्यो नेपालबाट पनि कतिपय अपराधीहरूलाई त्यसरी बुझाइन्छ उतातिरबाट पनि यो तर बेचन झा पक्राउ परेर नेपाल पस्नु र यतातिर सत्ता फेरबदलको खेल हुनु अनि सत्ता फेरबदल भइसकेपछि भारतीय राजदूत एकदमै दौडधुप गरेर मन्त्रीहरूलाई भेट्न तछाड मछाड गर्नु त्यो पनि अझ भारतीय अहिलेको संस्थापन पक्षको विशेष स्वार्थमा रहेको जलस्रोत हो नेपालको नेपालको अर्थ मन्त्रालय हो किनभने उसको लगानी हुन्छ सानातिना योजनाहरूमा पनि 20 करोडसम्मको योजनामा लगानी गर्न पाउने अधिकार प्राप्त गरेको छ अहिले यी गतिविधिहरूले जो देखाइराखेको छ तपाईँको भारतको सक्रियता नेपालको यो सत्ता फेरबदल नेपालको स्वार्थ अनुकूलका मन्त्रीहरूको चयन भ्रष्ट आचरणका व्यक्तिहरू मन्त्री बन्न पाउने अवसर यी सबै गतिविधिहरूले यो देश कुशासनतर्फ जाँदैछ सुशासनतर्फ भन्ने प्रश्न हुन्छ होइन प्रश्न हुन्छ भनेपछि कुनै दिन अब बेचन झा छुटे हाजिर जमिन छुटे उनले उन्मुक्ति पाए भनेरको समाचार पढ्न न भने त्यो पढ्ने दिन नआउला भन्न पनि सकिन्न अथवा त्यो त्यो समाचार बाहिरियो भने पनि हामीले आश्चर्य मानिरहन आवश्यक नहुन सक्छ उनले बयान गरिहालेछन् भने पनि कसैको नाम तोक्दैन बस जो आरोपित चर्चित पात्रहरू छन् ती सबै निर्दोष साबित भएर उनको बयान आउनेछ ती सबैलाई निर्दोषिताको प्रमाणपत्र दिलाउने गरी बेचन झाले अब बयान गर्नेछन् र उनी पनि निर्दोष साबित बन्न जानेछन् यतिकै पटाक्षेप यतिकै हुन्छ यसको यही नै अन्त्य हुन्छ मैले यही देखेको छु यसैको निम्ति यो समीकरणको खेल बनाएको म्हणजे त्यति आश गरिरहने ठाउँ सानो त्यो आशाको सञ्चार हुने ठाउँ पनि हामी देख्न अथवा त्यो ढङ्गले भेट्न गाह्रो नगरौँ नगरौँ अझ मैले अर्को भविष्यवाणी त नभनौँ तपाईँको एउटा विश्लेषणको दौरानमा मैले भोलिको सम्भावना के देखिरहेको छु भने
प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र पनि सत्तामा सहभागी हुन बेर छ भने दुई चारवटा मन्त्रालय हो भने लोभी प्रचण्ड जान्छ जानुहुन्छ उहाँले किनभने जो कारवाहीमा उदासीनता देखाउनु भयो नि लामो समयसम्म उहाँको उदासीनता देखियो त्यो उदासीनताको परिणाम यही हो उहाँले जनतालाई ठग्दै जानुभयो जनयुद्धका आश्वासन के थिए ती आश्वासन कार्यान्वयन गर्नतर्फ उहाँकै नेतृत्वमा तीन तीन पटक सरकार बन्यो हेर्नु त सरकारमा हुँदा समाजवादी मोर्चा ध्यानै दिएन अहिले सरकारबाट फुत्किएपछि फेरि शक्ति आर्जन गरेर समाजवादी मोर्चाको नाटक मञ्चन हुन लाग्यो बाबरम बिचकिएका छन् पहिलेदेखि उहाँले जनतालाई जो ठग्दै आउनुभयो पार्टीका नेताहरूलाई ठग्दै आउनुभयो पहिले त जनतालाई ठग्नुभयो त्यसपछि पार्टीका सहकर्मी नेताहरूलाई ठग्नुभयो त्यसपछि परिवारका सदस्यहरूलाई पनि ठग्नुभयो ठग्दा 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 शेरबहादुरको दासै बन्नुभयो केपी ओलीको हनुमानै बन्नुभयो यो ठग्दै जाने क्रममा उहाँले आफूलाई यति पलायन बनाउनु भयो यति लम्पसार बनाउनु भयो हुँदाहुँदा गेरु वस्त्र पनि लगाउनु भयो जिउमा खरानी पनि घस्नुभयो तर अब अरूभन्दा कम होइन बढी देखि अब के गर्ने अब के गर्ने हामी चाहेका छौँ अब प्रचण्डले चेतुन अब आफूले आफैलाई सक्षेप बनाउने तरिकाले अगाडि बढुन् अझै पनि प्रचण्डलाई डर छ मलाई हेगमा लगेर झुन्ड्याउँछन् कि अन्तर्राष्ट्रिय अदालतको कठघरामा मलाई उभ्याउने हुन् कि त्यो त्रास अझै पनि छ यी दुईवटा पार्टीको जो मिलन भयो नि नेपाली काङ्ग्रेस र नेकपा एमालेको यिनीहरूको मिलनको परिणाम देश र जनताप्रति घात हुन्छ भन्ने उहाँलाई छैन चिन्ता उहाँलाई मलाई अब अन्तर्राष्ट्रिय अदालतमा उभ्याउने हुन् कि यिनीहरूले त्यो डर छ मैले ल्याएको त्यो समावेशी नामको यो मोज मस्ती गर्न पाउने जो नीति थियो यो समावेशी उल्टाइदिने हुन् कि यो समानुपातिक नामको आफ्नो प्रेमिकालाई श्रीमतीलाई छोरीलाई बुहारीलाई भाइलाई सांसद बनाउन पाउने यो जो पद्धति हो यो पद्धतिको अन्त्य गरिदिने हुन् कि त्यो मात्रै त्रास छ कि उहाँलाई यो पद्धतिलाई समानुपातिक व्यवस्था आफैमा त गलत नहुन सक्छ प्रयोग चाहिँ गलत हुन पुग्यो त्यही त भन्दैछु त म समावेशीको प्रयोग आरजु देउवा समानुपातिकमा चयन हुने यो राम्रो प्रक्रिया हो त आरक्षित हुनुपर्ने के आवश्यकता अनि तपाईँको राष्ट्रिय सभाको अध्यक्ष प्रचण्डको भाइ बन्न जाने यही हो तपाईँको समानुपातिकको उद्देश्य यही हो समावेशीको उद्देश्य प्रतिनिधिमूलक घटना शेरबहादुर प्रचण्ड केपी ओली माधव नेपालका नाता पाता मात्रै चयन हुने प्रक्रिया हो समावेशी भनेको कुन तरिकाले यसको अभ्यास गर्दैछौँ हामीले हुम्ला जुम्लाका नागरिकहरू जो क्षमता भएर पनि अगाडि बढ्न सकेका छैन उनीहरूले पाउनु पर्यो होइन हुम्ला जुम्लाका भन्नुहोस् दलितहरू भन्नुहोस् महिलाहरू पिछडिएका महिलाहरू भन्नुहोस् कहाँ खै हो खालि नेतासँग जसको पहुँच नेता छ जो धनी छ उनीले पहुँच गाएर बनाउने भयो है त्यसले गर्दा यो समानुपातिक र समावेशीको अभ्यास जसरी हामीले गरिराखेका छौँ त्यो सही छ यसले जनतामा नकारात्मक प्रभाव पारेछ संसदमा हेर्नुहोस् त केही सांसदहरू पढ्न पनि जान्दैनन् टटर मटर भन्छन् कोही मस्किन्छन् फेरि अनि तमासा संसदमा त्यो अवस्था छ त्यसले गर्दाखेरि यो उदेक लाग्दो दिक्क लाग्दो केपी ओली जस्तो झापा आन्दोलनबाट विकसित भएको नेता भन्छौँ हामी शेरबहादुर देउवा जस्तो त्यत्रो प्रजातान्त्रिक आन्दोलनमा शेरबहादुर दाई आउनुभयो शेरबहादुर दाई आउनुभयो भनेर खुसीले गदगद हुने अवस्था थियो उच्च कदको नेता भन्छौँ हामी त्यो उच्च कदको नेता हो प्रचण्ड दस वर्षसम्म जनयुद्ध हाँकेर संसारमा आफ्नो राजनीतिक व्यक्तित्व धेरै माथि उठाएको व्यक्तित्व हो हेर्नुहोस् त यस्ता यस्ता नेताहरूले देशमा शासन गरिरहेको देश हो तर देश कतातिर गइरहेको छ कस्तो निराशा फैलाइरहेको छ देशमा यिनीहरूले यो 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 निराशाले के परिणाम देला भन्नुहोस् त हामी के परिकल्पना गर्ने कतैबाट आशा लाग्ने ठाउँ छ आशा जगाउन यिनीहरूले सकेनन् सबभन्दा दुर्भाग्य यो हो नेपाली जनता अब अन्त्यमा जहाँ जाँदै अब यति निराशा हुँदाहुँदै पनि आशा जगाउने ठाउँ अथवा के हुनसक्छ राष्ट्रिय राजनीतिलाई सही ट्र्याकमा ल्याउनको लागि को कसले के भूमिका खोल्नु पर्यो छोटकरीमा एक वाक्यमा यो अब यस्तो यस्तो संवेदनशील प्रश्नको जवाबमा मैले तपाईँको मेरो सुझाव कार्यान्वयन हुने कुरा होइन तर एउटा जनदबाव मैले के देख्छु सबभन्दा राम्रो कुरो के हो भने सर्वदलीय बैठक गर्नुहोस्
अहिलेको यो संकट हैन केपी ओलीले त राष्ट्रिय सहमतिको सरकार कांग्रेसले राष्ट्रिय सहमतिको सरकार भनिराख्दाखेरि प्रचण्ड रवि लामिछाने पनि उनीहरूकोमै मिसिएर राष्ट्रिय सहमति बनाउँदा देशले निकास पाउँछन् पाउँछ अनि त्यसरी मात्रै देशले निकास पाउने कुरा हुँदैन नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा जो सातबुदे सहमति भएको त्यो बाहिर आउनु पर्यो सबभन्दा पहिला त्यो बाहिर आउनु पर्यो त्यो बाहिर आइसकेपछि के छन् त्यसमा अब एक पक्षले बोलिराखेको छ कल्याण श्रेष्ठको संयोजकत्वमा संविधान सुझाव आयोग गठन गर्ने स्वयंले है मलाई थाहै छैन भनेर मलाई थाहा छैन भनिरहेछन् तर पछिल्लो पटक आधिकारिक व्यक्तिबाटै पनि त्यो बाहिर आइसकेको छ कुरो ती दुईटै पार्टीका आधिकारिक व्यक्तिहरूले भनिसके भनेपछि त्यो उनीहरूको सातबुढे सहमति काङ्ग्रेस एमाले बीच मध्यरातमा जे भयो त्यो बाहिर आएपछि त्यसपछि मात्रै विचार विमर्श भएर राष्ट्रिय सहमति अगाडि बढ्न सक्छ अनि बल्ल सर्वदलीय सम्मेलन गर्ने के हो सबैभन्दा अहिले देशको सबैभन्दा जटिल समस्या भनेको राजनीतिक स्थायित्व भएन राजनीतिक स्थायित्व नभएकै कारणले गर्दा भ्रष्टाचारले मौलाउने काम पायो अवसर पायो भ्रष्टाचारलाई न्यूनीकरण गर्नको निम्ति भ्रष्टाचारलाई कम गर्नको निम्ति सकेसम्म दलहरू बिचमा सघन संवाद जरुरी छ त्यसको निम्ति मैले भनिहालेँ फेरि पनि राजनीतिक स्थायित्व आवश्यक छ संसदबाट निर्वाचित भएका कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल बिताउन पाएनन् कमसेकम 5 वर्ष बिताउन पाउने पद्धतिको विकास कसरी गर्न सक्छौँ हामीले शासकीय प्रणालीमै हामीले हेरफेर गर्नपर्ने अवस्था सिर्जना भइसकेका छ संसदभित्र रहेकाहरू बिच संसद बाहिर रहेका राजनीतिक दलहरू बिच सबैलाई समेटेर अगाडि बढ्ने र राजनीतिक स्थायित्व कायम गर्ने कसरी त्यसको अगुवाई कसले गर्ने ठुला राजनीतिक दलका नेताहरूले सरकार निर्माण गरेका छन् अहिले ठुला दलका राजनीतिक नेताहरूले सुरु गर्ने हो सर्वदलीय बैठक गर्ने राजनीतिक निकास निस्किन सक्छ जहाँ जाँदै एउटा प्रसङ्ग चाहिँ मैले बोटले तपाईँले योभन्दा अगाडि पनि भन्नुभएको थियो जसरी केपी ओलीले आजभन्दा 3 महिना अगाडि बोले आफ्नै यो सरकारको विरुद्धमा हुने अभिव्यक्ति दिए त्यो सायद यति बेला सर्वोच्च अदालतका न्यायाधीशहरूकहाँ पुगे उनीहरूले त्यो हेर्दैछन् होइन सायद पक्कै पनि नै हेरेका रहेनछन् भने पनि साउन 6 गते पेशीको बेला त वकिलहरूले बजाउँछन् भने ए बजाउँछन् पक्कै बजाउँछन् त्यही हेरेर फैसला आउनेवाला छ करिब करिब आउनुपर्छ अनि आउँछ भन्ने सर्वोच्चमा त्यो भिडियो पुग्यो नपुग्ने कुरै भएन नि पुग्छ सके त न्यायाधीशहरूले पनि हेरिसक्नु भएको आफ्नै अभिव्यक्तिले गर्दा सरकार ढल्ने कस्तो जमाना आयो भन्नाले अवस्था आयो भनौँ आफूले खनेको खाल्टोमा आफै पर्यो भने जस्तो हुने जस्तो पनि देखियो केपीओली निश्चित रूपमा पाण्डेजी यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद हस् धन्यवाद